यसको फाइनल भर्डिक्ट चाहिँ केही नेपाली महिनाको फागुनको 11 गते चाहिँ आउँदैछ। म यसमा 99% यसमा होपफुल छु पोजिसन आउँछ भन्नेमा। अब संघात्मक राज्य व्यवस्था पब्लिक च्यालेन्ज हो, यसले नेपाललाई तहस नहस बनाउँछ भन्ने चाहन्छु भनेर म भन्छु। कुनै मैले भनिहालेँ यसको फ्याक्ट छ भने नेपालमा संहिता किन चाहियो भन्दा तिनवटा कारणले कुरा अगाडि बढेको। एउटा कुरा उठाइहाल्नुभयो तपाईँले सुनेर सो उहाँले भने परेन बोली पछि विवादित कुरा नगर्नु भन्ने कुरा चाहनु मेरो नै विवाद छैन उसलाई विवाद हुन्छ। तिनवटा कुरा तिनवटा लजिक नेपालमा संघात्मकको डिफेन्डमा अगाडि सारेको एउटा नेपालको एकीकरण जुन पृथ्वीनारायण शाहले गरे गलत छ, त्यो इलिगल छ, यसरी संघात्मक जानुपर्छ। इमेजिन गर्नुहोस् जापानमा अमेरिकामा मेची महाकालले जहाँ बसेको पनि नेपालमा भएर तपाईँ सोच्नुहोस्, यदि उनले गरेको युनिफिकेसन इलिगल भयो भने नेपाल नामको कुनै चिज मागिरहन्छ कत्रो साजिस छ यहाँ गरिरहन्छ। हेर्नु यसलाई मनदेखि राम्रो गर्छ भन्ने प्रति मेरो सम्मान छ। तिन थरी नेपाली मान्छे सङ्घात्मक फर्मको कुरा गर्छ, एउटा चाहिँ राम्रो हुन्छ भन्ने विश्वास प्रति मेरो सम्मान छ खालि देशकै होइन। एक थरी एनजिओ आइएनजिओबाट पुरै पेड छ यो कुरा उठाउँछ। त्यसो थरी तपाईँको एन्टिक्रेन भन्न चाहन्छु तिनवटा छन् नेपालमा समुदाय वा पपुलेसन र सङ्घात्मक फर्म गर्ने। त्यसैले पृथ्वी नारायण जुन फर्क दियो त्यो बिल्कुल गलत भयो। त्यो तर्क मान्यो भने आजसम्मको सम्पूर्ण नेपाल अवैध हुन्छ। संविधानको स्टेटमा रहेको फन्डामेन्टल राइट्स हो जहाँ 31 अधिकारहरू संविधानले प्रदान गरेको छ। संसारमा यो सेकेन्ड लार्जेस्ट वा लङ्गेस्ट सूची हो जहाँ यति धेरै मौलिक अधिकार जनतालाई दिएको छ। नेपालको कानुनमा ठगीको मुद्दालाई एक्स्ट्रा टेरिटोरियल एप्लिकेसन भन्ने कानुनमा छैन, तर मुद्दाहरूकै आधारमा भावनाले सुप्रिम कोर्टमा एउटा त्यस्तो विचार दिन्छ। त्यो बाहिरकोले त्यहाँ मिल्ने कि नमिल्ने भन्नेमा यसमा क्लियर छैन। सुप्रिम कोर्टको भर्डिक्ट आयो त्यसमा के हुन्छ योसम्म चाहिँ यसलाई कोर्टले अलाउ चाहिँ गरेको होइन बाहिरकोलाई, किनभने एक्स्ट्रा टेरिटोरियल जुडिसियल एप्लिकेसनमा कानुनको लेखमा सुधारको लागि ड्रग्समा हुन्छ त्यो, अनि ह्युमन ट्राफिकिङमा हुन्छ बाहिर जहाँ बसेर गरे पनि यसमा चाहिँ कानुन नभावनाले त्यो व्याख्या कुट्नुपर्छ त्यो विषयमा। अब वासुदेवजी भट्टी सबैले बुझेको छ जुन यहाँले भन्नुभयो केन्द्रीय सरकार र प्रदेश संरचनामा अब तिनवटा लेभलको सरकार हाम्रो संविधानले परिकल्पना गर्यो केन्द्र प्रदेश र स्थानीय। अहिले संविधानमा नयाँ कुरा के छ भने त्यो तिनटै सरकारलाई एक्जिक्युटिभ पावर दिएछ कि एक्जिक्युटिभ नभन्नु तिनटै अधिकार भन्दा पनि चाहिँ किसिम दिएछ, जस्तो केन्द्रले केन्द्रको एक्जिक्युटिभ पावर प्रयोग गर्ने, प्रदेशले प्रदेशको एक्जिक्युटिभ, स्थानीयले स्थानीय एक्जिक्युटिभ प्रयोग गर्छ। संविधान बनिसक्यो तर मैले गर्न खोजेको प्रश्न भने उहाँ सल्लाह एउटा, किनभने हामी नेपालीहरू दिनमा 1500-2000 चाहिँ विदेश पढाइ हुन्छ, रोजगारीको लागि अझै शिक्षाको लागि यसो हेर्दाखेरि त राजनीति गर्न पनि पलायन हुने रहेछ जस्तो लाग्छ मलाई चाहिँ। अब नेताहरू अब ठाउँ ठाउँ हामी यहाँ धेरै नेताहरू छ, नरिसाउनु होला पहिला छेउमा आउँछु। मलाई तपाईँ एउटा सल्लाह के चाहन्छु भने यहाँ विभिन्न सङ्घ संस्थाहरू पनि छन्, विभिन्न राजनीतिको भातृ सङ्गठन हुन्छ, तर राजनीति गर्ने ठाउँ आफ्नो देशमा हो कि विदेशमा हो तपाईँले एउटा सल्लाह दिनुहोस् उहाँ भातृ सङ्गठनहरूलाई। त हामी यहाँ बस्नेहरूलाई राजनीति गरेर यहाँ बसे हामीलाई के फाइदा भएको छ? हामी जनता नेपालको जनता हालको होइन छ, तर यहाँ राजनीति भन्ने धेरै छ, त नेता पनि बनायो भने त हामीले अब रोजगारी दिलायो भनेपछि त्यसमा फ्याक्ट्रीहरू खोल्यो भने चाहिँ
रोजगारी गर्नु युवा शक्तिहरू फर्किन्छ भने त राजनीति यताहरू फर्काउनु के गर्नुपर्छ होला त्यो पनि भन्नु भएको हुन्छ कि यता धेरै भयो अब अमेरिकामा चाहिँ मेरिलाइनमा चाहिँ के अरे कलाकारको सिटी भन्छ त्यसैले हाम्रो त जहाँ गए पनि नेताहरूको सिटी भइरहेको हुन्छ तपाईँले जहाँ गए पनि नेता भेटाउनुहुन्छ यो नेता आएर हामीलाई केही फाइदा एउटा अनुरोध के गर्छ तपाईँ सबै नेता नरिसाउनुहरूलाई माफ गर्नुहोस् पहिला नेताहरू गभर्मेन्ट लेभलबाट आउँछ भने चाहिँ वेलकम गर्नु वेलकम तपाईँहरूले एनआरएन छ हाम्रो मेन मुटु नै उहाँहरूले गर्नु तपाईँ नेता आफ्नो खर्च गरेर नेताहरू नबोलाइदिनुहोस् त्यो खर्च चाहिँ पुरै देशलाई के कन्ट्रिब्युट गर्नु राम्रो ठाउँमा युज गर्नुहोस् त्यो पैसा चाहिँ त्यो राम्रो हुन्छ नेता बोलाएर के गर्नुहुन्छ तपाईँहरू केही हुँदैन मैले पनि नेताहरूसँग घुमेँ घुमाएँ त्यहाँ ध्यान देखाएँ यस्तो बनेको भने नेपालभरि केही गर्नु न त्यसलाई देखाएर के गर्नु बरु यता नेपालको खोला एउटा सिँचाइ यता देख दस पन्ध्र खेत सिँचाइ हुन्थ्यो त्यो पैसा मैले भयो हामीले ड्याम देखाएर केही फाइदै भएन होला त्यस्तो कामहरू नगर्नुहोस् तपाईँहरू मेरो अनुरोध तर तपाईँले नेताहरूको सल्लाह दिनु सक्छ नरिसन है दाजु मधेसमा अहिले भर्खरै त्यहाँको सभासद सभामुखहरूले हिन्दी भाषामा सोध गरे देखिएको माओवादीबाट मनोनिर्वाचन नागरिकता हेर्ने मिडियामा आज क्षेत्र त्यो अवस्थामा कुटनीतिक सम्बन्धको लागि सायद त्यो गर्न खोजेको होला तपाईँले पनि एउटा कुरा चाहिँ मैले बाहिरमा अगाडि पनि भनेको नेताहरू घुम्न आउने उहाँहरूलाई हामीले देखाउँछौँ घुमाउँछौँ त उता गयो फेरि उस्तै भन्ने चाहिँ यो मेरो चिन्ता अवस्थामा यसबाट हामीले उहाँहरूलाई भन्न पाउनुपर्छ उहाँहरू यहाँ आउने हाम्रो पेसामा हाम्रो घरमा घुम्ने तर त्यो लेसन केही पनि नराम्रो गर्ने गर्ने भने किन घुम्नु त त्यो क्वेसन चाहिँ ठिक हो अब यसमा झाखा पैसा खोलेर राजनीति संविधान तर त्यो राजनीति पनि तपाईँसँग गरे जस्तो मैले बुझे जस्तो अब ती दुई देशको बिचको सम्बन्धलाई बढाउनुको लागि त्यो हिसाबले हुँदाखेरि राम्रो हुन्थ्यो होला यो पहिलो सत्र अथवा औपचारिक सत्रको अन्त गरिदिनु सत्रका प्रश्नज्यूलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु यस सभाका प्रमुख अतिथि आदरणीय भिमार्जुन आचार्य र सम्पूर्ण साथीहरू आज यो हाम्रो यो बौद्धिक सालमा तपाईँ आइदिनु भयो यसको लागि आयोजक कमिटीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र विशेष गरेर हाम्रो यो हामीले केही समय यता समृद्ध नेपाल निर्माण अभियान कार्यक्रम भनेर निरन्तर रूपमा विभिन्न कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौँ हाम्रो उद्देश्य केही यसरी बौद्धिक सम्पदाहरू सञ्चालन गर्दै जाउँ भन्ने छ यो कार्यक्रमको श्रृङ्खलामा यो पनि हाम्रो लगभग तेस्रो अथवा चौथो कार्यक्रम हो जस्तो लाग्छ हामीले विभिन्न कार्यक्रम गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि यस्तै किसिमका बौद्धिक कार्यक्रमहरू हामीले गर्दै जानेछौँ यसको लागि यो कुनै अब विभिन्न संस्थाहरू छन् त तर हाम्रो उद्देश्य समृद्ध नेपाल निर्माण अभियान कार्यक्रम अन्तर्गत होस् भन्ने हाम्रो चाहना पनि छ त्यही अनुसार अन्तर्गत गरिएको छ र अर्को विशेष गरेर नेपाल हामी नेपाली भनेर नेपालमा यो नेपालको भूगोलले
छुट्टाएको नेपालको भूगोलमा बस्ने मात्रै नेपाली बाहिर बस्ने अनेपाली भन्ने हुँदैन भन्ने हाम्रो मान्यता हो। नेपाली नेपाली नागरिकलाई नेपाली राष्ट्रियतालाई राष्ट्रिय भावनालाई भूगोलले छेड्न सक्दैन भन्ने हाम्रो मान्यता छ र विदेशमा बसेर नेपालीहरूमा त्यस किसिमको राष्ट्रिय भावना हुन्छ र हाम्रो हामीले आफ्नो विदेशमा बसेर पनि राष्ट्रिय कर्तव्य पालन गर्न सक्छौँ नेपालको समृद्धिमा टेवा पुर्याउन सक्छौँ भन्ने हाम्रो भावना रहेको छ र आगामी दिनहरूमा पनि यस्ता किसिमका कार्यक्रमहरू गर्दै जान्छौँ र नेपाली हामी विदेशमा बसेर पनि नेपाली हौँ भन्ने हाम्रो जुन किसिमको भावना छ राष्ट्रिय भावना छ त्यसलाई नेपालको संविधानको धारा 291 छेकेको छ त्यसलाई परिवर्तन हुनुपर्छ। हामी नेपाली नागरिक हौँ र नेपाली नागरिक भइसकेपछि नेपाली नागरिकले पाउने सम्पूर्ण मौलिक अधिकारहरू हामीले पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो र त्यसमा आदरणीय भीमार्जुन आचार्यज्यूले निकै लबिङ गर्नुभएको छ बहस गर्नुभएको छ यसमा हामीले पनि आफ्नो तर्फबाट धेरै डकुमेन्ट्सहरू नेपालमा बुझाएका छौँ। आशा छ यी फागुन 11 गते हाम्रो पक्षमा निर्णय हुनेछ र त्यसले एउटा यो धारा 291 हेर्दाखेरि सामान्य छ अलिकति बुझ्न अप्ठ्यारो छ तर यो सम्पूर्ण नेपालीहरूको पुर्खाको लागि अहिलेको हाम्रो जेनेरेसनभन्दा पनि पछिका जेनेरेसनहरूको लागि पनि अत्यन्त त्यसले रिलेटेड विषयवस्तु छ धेरै साथीहरूलाई थाहा नहुन सक्छ। धारा 291 अहिले त केवल राजनीतिक नियुक्तिलाई मात्रै रोकिएको छ यसले अनेक प्रशासनिक नियुक्तिहरू अथवा तपाईँका छोराहरू तपाईँहरूका आगामी सन्ततिहरू छोराछोरीहरू र ठुलो पोस्टमा नेपालको मा कुनै पछि अध्ययन गरिसकेपछि नेपालमा डक्टर बन्न चाहनुहुन्छ इन्जिनियर बन्न चाहनुहुन्छ सेनामा जान चाहनुहुन्छ अथवा विभिन्न निकायमा नियुक्ति हुन चाहनुहुन्छ तर त्यो त्यो धारा 291 त्यसलाई छेक्न सक्छ र त्यसको दीर्घकालीन महत्त्व छ त्यो दीर्घकालीन महत्त्व भएको हुनाले हामीले त्यसमा बढी फोकस हेरेका छौँ र अवश्य यसमा हाम्रो जित हुनेछ र त्यो भन्दै आफ्नो मन्त्री अन्त्य गर्छु र हाम्रो पहिलो सेसन यहीँ अन्त्य हुन्छ र अब दोस्रो